फायरसाइडमा आज हामी बहस गर्नेछौँ। नयाँ संविधान जारी भएको 6 वर्षभित्रै परिवर्तनका पक्षधर राजनीतिक शक्तिहरूबीच बढेको तीव्र ध्रुवीकरणले राजनीतिको कुन अध्यायलाई निम्तो दिइरहेको छ? सत्ताकै लागि परिवर्तनका पक्षधरहरू यसरी नै लड्ने र संसदलाई अनिर्णयको बन्दी बनाउने हो भने त्यसबाट निम्तिने परिणामका लागि के उनीहरू तयार भएर बसेका हुन्? संसदमा विपक्षको नाराबाजी मात्र होइन, हुलदङ्गा समेत चलिरहेको छ। संसदमा विपक्षीको रूप हेर्दा राजनीतिक मुद्दाभन्दा आफैले विघटन गरेको संसद चल्न नदिने प्रतिशोधको भावना बढी देखिन्छ। सत्ता र प्रतिपक्ष बीच संसदभित्र होस् वा बाहिर संवादभन्दा बढी दूरी छ। यही बेला राजनीतिक दलहरूभित्र टुटफुटका श्रृङ्खला चलिरहेका छन्। सरकार 2 महिनादेखि 4 मन्त्री र 1 राज्य मन्त्रीका भरमा चलिरहेको छ। संविधान र व्यवस्थाको रक्षा गर्न भने आएको देउवा सरकार आफैले गति लिनु त कता हो कता पूर्णता समेत पाउन सकेको छैन। तराईको क्षेत्रीय राजनीति हुँदै संसदमा तेस्रो शक्ति बनेको तत्कालीन जनता समाजवादी पार्टी पनि यही घन चक्करमा फुटको शिकार भयो। एक थरी ओली सरकारमा 17 दिने मन्त्री भए, अर्का थरी देउवा सरकारमा जान खुट्टा पुचालेर बसेका छन्। आफूलाई संघीयताको हिमायती ठान्ने यो शक्ति हरेक पटक सत्ता सङ्घर्षमा फुटको शिकार हुँदै आएको छ। निर्वाचनमा जाँदा मिलेर जाने, संसदमा पुगेपछि फुट्ने रोगले मधेस केन्द्रित दलहरूलाई छोड्न सकेको देखिँदैन। 2073मा जारी मुलुकको संविधानप्रतिको असन्तुष्टिलाई सत्ताको भर्याङ मात्रै बनाइरहेको शक्ति एकताबद्ध होस् वा विभाजित अवस्थामा होस्, विवादमा पनि उत्तिकै आइरहन्छ। तर के यो र यस्ता शक्तिले जनताकै लागि संशोधनको मुद्दा बोकेका हुन् त? उनीहरूमाथि आरोप छ कि उनीहरू सार्वजनिक खपतका लागि राज्यबाट विभेद भएको कुरा गर्छन्, त्यसैलाई सत्ताको मोलमोलाई गर्ने बाटो बनाउँछन्। केपी शर्मा ओली र शेरबहादुर देउवालाई सत्तामा पुर्याउन वा सत्ताच्युत गर्न लाग्दा आफ्नै दल फुटसम्मको नोक्सानीको हिसाब किताब गर्न नसकेको शक्तिका महन्त ठाकुर, राजेन्द्र महतो र उपेन्द्र यादवहरूको राजनीतिक उपस्थिति कस्तो होला? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नवगठित लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतो। राजेन्द्र महतो नेपाली राजनीतिका एक सदाबहार चर्चित पात्र हुन्। केपी शर्मा ओलीको सरकारमा 18 दिने उपप्रधानमन्त्री भएका महतो अहिले जसपा विभाजन गरेपछि बनेको लोसपाका वरिष्ठ नेता पनि हुन्। महतोजी, स्वागत छ फायरसाइडमा तपाईँलाई। धन्यवाद। अहिलेको तपाईँको पार्टीको नाम, नयाँ पार्टीको नाम लोकतान्त्रिक समाजवादी पार्टी हैन? हजुर। सद्भावनाबाट तपाईँले राजनीति सुरु गर्नुभयो। तपाईँलाई सम्झना छ आजसम्म कतिवटा पार्टीमा रहेँ, कतिवटा पार्टीमा गएँ वा खोलेँ भनेर? होइन, पार्टी सिस्टममा, दलीय राजनीतिमा यो चाहिँ पार्टी विभाजन हुने, टुटफुट हुने, परिवर्तन हुने, यसलाई स्वाभाविक प्रक्रियामै मान्नुपर्छ। नै, त्यो स्वाभाविक नै भयो। मैले तपाईँलाई के मात्रै सोधेको भने सम्झना चाहिँ छ कि छैन? कतिवटा पार्टी भएछन्? सम्झना त भइहाल्छ नि। सद्भावना पार्टी, अनि त्यसपछि हामी यो राजपा बनायौँ, त्यो बिचमा त्यसपछि जसपा बनायौँ। पहिला तपाईँ सद्भावनामा हुनुहुन्थ्यो, त्यसपछि सद्भावनाकै विभिन्न फ्याक्सनहरू भएको थियो विगतमा। सद्भावना पार्टी जब प्रतिगमनको पक्षमा गएपछि हामी सद्भावना पार्टी आनन्दी देवी बनाएका थियौँ र लोकतान्त्रिक आन्दोलनमा भाग लिएका थियौँ। त्यति बेला एउटा फ्याक्सन भएको थियो। त्यसपछि सद्भावना पार्टीलाई हामी यो 6वटा पार्टी मिलेर राजपा बनायौँ र राजपाबाट जसपा बनायौँ। जसपाको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा। अब यसलाई यसरी भनौँ न, तपाईँले आफ्नो तरिकाले व्याख्या गरे पनि तपाईँलाई हेर्ने, तपाईँको पार्टीलाई हेर्ने, तपाईँको राजनीतिलाई हेर्नेहरूले कसरी पनि भन्दा रहेछन् भने, जस्तो सुरुमा तपाईँ नेपाल सद्भावना पार्टीमा रहनुभयो, त्यो पार्टीमा बद्री मण्डलको कब्जा रह्यो, यदि म गलत हुँ भने सच्याइदिनु होला। त्यसपछि तपाईँ सद्भावना पार्टी आनन्दी देवी त्यहाँ रहनुभयो
हृदय त्रिपाठीको कब्जा रह्यो त्यहाँ। त्यसपछि सद्भावना पार्टी नै रह्यो, राजेन्द्र महतो समूह भन्ने, होइन। त्यसपछि राजपामा मिलाउनु भयो, त्यो राजपामा अध्यक्ष मण्डल भनियो, तपाईँहरू सबै अध्यक्ष भन्नुभयो, तर त्यहाँ महन्त ठाकुर हाबी हुनुभयो। त्यसपछि तपाईँहरू ठुल्ठुलो कुरा गर्दै जसपा बनाउनु भयो, त्यहाँ पनि उपेन्द्र यादव बाबुराम भट्टराईको दबदबा रह्यो, त्यहाँ पनि टिक्न सकिएन। र अहिले लोकतान्त्रिक समाजवादी पार्टी भन्ने छ, त्यसमा पनि अध्यक्ष महन्त ठाकुर। कति पार्टी खोल्ने, कति नेता बन्ने, कतिपटक संसद, कतिपटक सरकारमा जाने? अब हेर्नुहोस्, तपाईँले जुन भन्नुभयो नि, विभिन्न परिस्थिति विभिन्न कारणले त्यो चाहिँ पार्टीको चाहिँ अप्स एन्ड डाउन भएको हो। जस्तै तपाईँ भन्नुभयो, पहिले नेपाल सह पार्टी थियो, गजेन्द्र बाबुको नेतृत्वको पार्टी। त्यो पार्टी जब बद्री बाबुको नेतृत्वमा गयो, त्यो प्रतिगमनतर्फ त्यति बेला राजाको शासन आयो, रिग्रेसनतर्फ गयो। प्रतिगमनतर्फ गएपछि हामी बाध्य भएर नेपाल सह पार्टी आनन्दी देवी गजेन्द्र बाबुको श्रीमतीलाई राखेर हामी पार्टी खोल्यौँ। त्यो लोकतान्त्रिक आन्दोलनमा होमिनुलाई हामीले त्यो गरेका थियौँ। त्यसपछि फेरि पार्टी एकता भएको थियो र त्यसपछि फेरि श्याम सुन्दर गुप्ताजीले अलिकति तलमाथि गर्नुभयो पार्टीमा, अनि सद्भावना पार्टी छुट्टै चाहिँ स्थापना गर्न बाध्य भयौँ, जसले तपाईँको समूह भनियो। त्यसपछि हामी राजपा बनायौँ, 6वटा पार्टी मिलेर राजपा। मधेसमा सक्रिय रहेका 6वटा पार्टीहरू मिलेर। त्यो चाहिँ त्यसमा मेरो सक्रिय भूमिका थियो। त्यो एउटा शक्तिको रूपमा जनताको माग थियो, यो चाहिँ छुट्टा-छुट्टी पार्टी बनाउनु हुँदैन, राख्नु हुँदैन, एउटा शक्तिको रूपमा स्थापित हुनुपर्छ र मिल्नुपर्छ, त्यो जनताको माग थियो। हामी 7वटा पार्टीको मोर्चा बनाउँदाखेरि एउटा ठुलो राजनीतिक शक्ति बन्दैछ भन्ने अपेक्षा पनि गरिएको थियो। नि 7वटा पार्टीको मोर्चा बनाएर जब मधेस आन्दोलन हामी गरेका थियौँ, तेस्रो मधेस आन्दोलन, त्यति बेला सडकमा धेरै किलिङ भयो। राज्य पक्षले धेरै अन्धाधुन चाहिँ आन्दोलनकारीलाई मारे, अनि जनताको तर्फबाट सिधा आवाज आयो, तिमीहरू मिल्नुपर्छ, अब यो चाहिँ 7वटा पार्टी बनाउनु मिल्दैन, मोर्चा होइन पार्टी बनाऊ भनेपछि त्यसपछि हामी लाग्यौँ, साथीलाई एक पार्टी बनाउने प्रयास गऱ्यौँ। त्यति बेला उपेन्द्र यादवजी एकतामा हुनु चाहनु भएन, सक्नु भएन, अनि बाँकी 6वटा पार्टीलाई मिलाएर हामी राजपा बनायौँ। र राजपामा हामी तपाईँले भने जस्तै त्यो व्याख्या होइन, राजपा बनायौँ, अध्यक्ष मण्डल नै बनायौँ, अध्यक्ष मण्डल बनायौँ, सबैलाई समेट्न जरुरी थियो। एकले अर्कोको नेतृत्व स्वीकार गर्न त्यहाँ अप्ठ्यारो अवस्था भइरहेको थियो, त्यो कुरा सही हो। सामूहिक नेतृत्वमा जानुपर्छ, त्यो पनि मान्यता थियो, भावना थियो। जसरी पनि शक्तिको रूपमा स्थापित हुनुपर्छ र एकता गर्नुपर्छ, त्यो सोचका साथ हामी राजपा बनाएका थियौँ। अब त्यो राजपा बनाइसकेपछि एउटा पार्टी त छुट्यो, उपेन्द्रजीको पार्टी, अनि त्यहाँ पनि फेरि अब त्यो एउटा छुट्यो, त्यसलाई पनि ल्याऊ भनेर भन्यो के, त्यसलाई पनि मिल्नुपर्छ भनेर थियो। अनि उहाँलाई पनि हामीले त्यो गऱ्यौँ। त्यो बेलामा जति बेला फेरि उहाँको पार्टी विभाजन भइरहेको थियो, पार्टी समाजवादी पार्टी विभाजनतर्फ गइरहेको थियो, टुटिरहेको थियो, अध्यादेश आएको त्यति बेला। अनि अब त्यो त हामी एकता गर्न खोज्या, त्यति बेला फेरि उपेन्द्रजीको पार्टी विभाजन हुने त कमजोर भइन्छ भनेर हामी चाहिँ रातारात चाहिँ एकताको चाहिँ 1 साल पहिले हामी उपेन्द्रजीको पार्टीलाई जोगाउँदै एकताको घोषणा गऱ्यौँ र एउटा शक्ति निर्माण हुनु जनताको चाहना अनुसार नै हामीले गरे हो वास्तवमा। तर दुर्भाग्य के भने यो जसपा बनाइसकेपछि, जनता समाजवादी पार्टी बनाइसकेपछि उपेन्द्रजीले त्यो एकतालाई फेरि त्यो रुचाउनु भएन, तपाईँको भाषामा लत्याउनु भयो। त्यो कस्तो भने त्यो एकता जुन राति 12 बजे जुन गरियो, त्यो उहाँको पार्टी विभाजन भइरहेको थियो, त्यसलाई जोगाउनलाई मात्रै एकता गरेको जस्तो उहाँको व्यवहारबाट देखियो। उति बेला चाहिँ तपाईँहरूले उपेन्द्र यादव बाबुराम भट्टराईको पार्टीलाई रेस्क्यु गर्नुपर्ने, जोगाउनु पर्ने स्थिति थियो। आज चाहिँ तपाईँहरूलाई जोगाउनु पर्ने स्थिति भयो, तपाईँहरूको समूहलाई, पार्टीलाई जे भनौँ त्यसलाई रेस्क्यु गर्नुपर्ने स्थिति आएन? नै, त्यो उहाँले त हामीले रेस्क्युको आवश्यकता थिएन। हामी त जनताको माग र भावना अनुसार एउटा मुलुकमा वैकल्पिक शक्ति निर्माणको लागि, परिवर्तनको लागि, हामीले अधिकार पहिचानको लागि शक्ति निर्माण गरौँ र उहाँ समाजवादी पार्टीलाई समेत एकता गरौँ, त्यो विभाजनलाई रोकौँ। अनि उपेन्द्रजीको पार्टी विभाजनबाट जोगाउँदै एकताको घोषणा गरेका थियौँ 1 साल पहिले। तर त्यो बिचमा के भने फेरि जब हामी उहाँको पार्टी जब जोगियो,
र हामी जसपा जब बनाइहाल्यौँ त्यसपछि उहाँ निर्वाचन आयोगमा गएर निवेदन हालिदिनु भयो कि हामीलाई छुट्याइदेऊ, हामी सँगै बस्न चाहँदैनौँ। त्यो भनिरहँदाखेरि निर्वाचन आयोगमा गइरहँदाखेरि उहाँहरूले भनेको चाहिँ, जस्तो अघि तपाईँले बद्रीमण्डलका लागि जुन शब्दावली प्रयोग गर्नुभयो, प्रतिगामीलाई सहयोग गर्ने काम उहाँले गर्नुभयो भनेर तपाईँले जसरी भन्नुभयो, उहाँले निर्वाचन आयोगमा गइरहँदाखेरि तपाईँहरूले विशेष गरी केपी ओली जसले दुई पटक संसद विघटन गरेर प्रतिगामी कदम चाले तिनीलाई साथ दिने काम तपाईँहरूले गर्नुभयो, प्रतिगमनको मतियारहरूसँग हामी साथ रहन सक्दैनौँ भनेर निर्वाचन आयोग जाने स्थिति भयो नि, होइन? किन साथ दिनुभयो प्रतिगमनकारीलाई? तपाईँले आफैले पनि सडकबाट प्रतिगमनकारी भनेर भन्नुभएको हो। बिल्कुल प्रतिगमनमाथिको प्रतिगमन हो भनेर भनेको थियौँ नि त हामी। प्रतिगमनमाथिको प्रतिगमन भनेको जुन यो संविधान निर्माण हुँदाखेरि सबै काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर प्रतिगमन गरेका थियो, गोली चलाएर हत्या हिंसा गरेर। पहिलो प्रतिगमन तपाईँको भाषामा त्यो थियो, त्यो हामी सबैले भनेका थियौँ, हाम्रो मोर्चाले नै भनेको थियो यो प्रतिगमनकारी काम भयो भनेर। अझ उपेन्द्रजीले त पुनर्लेखन गर्नुपर्छ संविधानको भनेर उहाँले चाहिँ भन्नुभयो, पुरै अस्वीकार गर्ने भनेर उहाँले त्यो भन्नुभयो। हामीले होइन संशोधन गर्ने कुरा गरौँ, यसलाई सुधार गर्ने कुरा गरौँ, पुरै अस्वीकार गर्ने कुरा गर्नु हुँदैन। यसमा केही राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षलाई सुधार गर्ने कुरा गरौँ भनेर हामीले भनेका थियौँ। अल्टिमेटली त्यसमा आयौँ पनि। तर उहाँले चाहिँ त्यो प्रतिगमन हामी सबैले भनेका थियौँ, त्यो संविधान निर्माण हुँदाखेरि प्रतिगमनकारी भने पछि हटेर संविधान बनाएके, विगतको संविधानभन्दा पनि पछि हटेर कतिपय मामलामा त्यो चाहिँ पछि हटेर अधिकार खोसेर त्यस्ता संविधान निर्माण भएको थियो। त्यही त त्यो प्रतिगमन तपाईहरुले त्यसलाई प्रतिगमन भन्नुभयो, पछि आएर प्रतिगमन गर्नेलाई पनि तपाईहरुले साथ दिनुको कारण चाहिँ के थियो? प्रतिगमनमाथिको प्रतिगमन जब केपी ओलीले गरे त्यति बेला हामी विरोध गरेका थियौँ नि त, हाम्रो पार्टीले जसपाले त्यसको विरोध गरेका थियौँ नि, हामी त आन्दोलनमा थियौँ नि त। विरोध गरेर उप प्रधानमन्त्री सहित जानुभयो तपाईँ? नै, प्रतिगमन हामी सच्यायौँ के, संसद पुनर्स्थापन भयो, संसद पुनर्स्थापना गर्ने काम तपाईहरुले गर्नुभयो। हाम्रो त्यसमा हामी थियौँ, हामी सबै थियौँ, हाम्रो जसब पार्टी नै थियो। अनि फेरि विघटन गरेपछि गएको होइन त सरकारमा? अनि त्यसपछि संसद विघटन भइसकेपछि अनि त्यो सँगसँगै त्यो केपी ओलीको सरकारसँग हाम्रा माग मुद्दाका कुरा भइरहेको थियो। यो प्रतिगमनकारी त काङ्ग्रेस, एमाले, माओवादी तिनटै हो। हामीले पहिले भनिरहेको थियौँ उपेन्द्र यादव जस्तो चाहिँ काङ्ग्रेस राम्रो र माओवादी राम्रो, प्रचण्डजी राम्रो, फलाना राम्रो त हामी भनेका थियौँ। हामी त सब उस्तै त हो नि। र माग मुद्दा जुन थियो हाम्रो सवाल, त्यो माग मुद्दाको लागि कुरा भइरहेको थियो। जब त्यो सरकार प्रतिगमन सचिएपछि त नर्मल सरकार जब बेला तपाईहरुकै पार्टी भित्र रहेर उपेन्द्र यादवले के भन्नुभएको थियो भने उहाँहरूले प्रतिगमनकारीसँग कुनै खालको सहमति सम्झौता वार्ता हुन सक्दैन भनेर भन्नुभएको थियो, तपाईहरु चाहिँ जानुभयो। त्यो त उहाँको व्याख्या हो नि। प्रतिगमन सचिएपछि भनेको संसद पुनर्स्थापन भइसकेपछि यो देशमा नर्मल सरकार भयो के, सबभन्दा ठुलो पार्टीको सरकार बन्यो। केपी ओली यो देशको सबभन्दा ठुलो पार्टी थियो, जे भनेपछि ठुलो पार्टी त थियो, संसदमा थियो नि त। संसद पुनर्स्थापन भइसकेपछि सरकार त नर्मल भयो नि त। नर्मल सरकारसँग हामी आफ्नो माग मुद्दाको लागि त कुरा गऱ्यौँ नि त। जुन माग मुद्दा विगतमा देउपाजीसँग, माग मुद्दाको लागि सबैसँग विगतका सरकारसँग कुरा गरेका थियौँ, इभन केपी ओलीसँग पनि गरेका थियौँ। र कसैले केही सुनवाई गरेन। उहाँ स्वयं 18 महिना चाहिँ सरकारमा बसेका थियो होइन, के अरे हाम्रो उपेन्द्रजी। त केही पनि त्यो चाहिँ त्यो जुन मोर्चामा उठाइएका सवालहरू त्यति बेला हामीले सहमति गरेका थियौँ। के अरे माग मुद्दालाई सम्बोधन गराउनुपर्छ सरकारमा, के अरे जानुभन्दा पहिले गराउनुपर्छ भन्ने हामीले भनेको थियौँ। तर उहाँ जानुभयो, 18 महिना सरकार बसेर पनि गराउनु भएन। त्यही माग मुद्दा चाहिँ जब प्रतिगमन सचियो त्यति बेला हामी चाहिँ भनेको मतलब संसद पुनर्स्थापन भइसकेपछि त्यो केपी ओली सरकारसँग हामी कुरा गऱ्यौँ। कुरा गरेपछि त्यो जति हामीले उठाएका माग मुद्दा मध्ये केही कुरा उहाँले सकारात्मक रूपमा लिनुभयो। जस्तै हाम्रा सैकौँ कार्यकर्तामाथि झुटा मुद्दा चलाइएको थियो, अझ रेशम चौधरी अझ पनि जेलमै छ। त्यो मुद्दा 139 जनाको हाम्रो कार्यकर्ताहरूको झुटा मुद्दा चाहिँ फिर्ता गर्ने प्रक्रिया सुरु भयो र फिर्ता पनि भयो। केही मुद्दा फिर्ता भयो। 139 कार्यकर्ताको मुद्दा हामी फिर्ता गरायौँ, जो 4 वर्ष विगत 4 वर्षदेखि भइरहेको थिएन। त्यो हाम्रो दायित्व थियो, हाम्रो जिम्मेवारी थियो। नागरिकता बिल रोकिएको थियो, 3 वर्षदेखि लगातार संसदमा रोकिएको हो, जसबाट लाखौँ चाहिँ नौजवानहरूको चाहिँ
जीवन चाहिँ बर्बाद भइरहेको छ। त्यो जन्मसिद्धका सन्तानलाई नागरिकता दिने जुन संविधानमा प्रावधान हो त्यो संवैधानिक प्रावधान अनुसार त्यो कानुन पार्लियामेन्टमा नआएपछि भन्छ त्यो समितिबाट संसदले पारित नगरेपछि बाध्य राष्ट्रपतिको हो त्यो राष्ट्रपति त्यो हामी त्यो सरकारले बाध्य पार्यौं र अध्यादेश आयो रोक्यो। त्यो त अदालतको चरित्र हो। त्यो त अब त्यो त्यसमा नजाउँ। अदालतले रोक्यो। संविधानमा भएको कुरा किन रोक्नु पर्ने? अध्यादेश संविधानमा भएको कुरा किन रोक्नु पर्ने? तर हामी गरायौँ त्यो सरकारलाई। त्यो हामीले लामो समयदेखि भनिरहेको कुरा थियो। हामी चाहिँ संविधान संशोधनका सवाल उठाएका थियौँ। त्यो संविधान संशोधनका लागि अब केपी ओलीजीले त औचित्य आवश्यकता कहिले देख्दै नदेख्ने, जहिले पनि भाषण गर्ने, तर पनि कार्यदल बनाउने सहमति गर्नु हो। राइट। त्यति बेला अब बल्ल उहाँले चाहिँ कार्यदल संविधान संशोधनको लागि कार्यदल पनि बनाउनु भयो। यी कुराहरू पुनर्स्थापित संसदबाट जुन सरकार थियो केपी ओलीजीको त्यो सरकारले गर्यो। त्यति बेला प्रतिगमन प्रतिगमन थिएन। नर्मल सरकारसँग हामीले काम गरे हो र त्यो कामहरू भइसकेपछि उहाँ बिचमा फेरि विघटन गर्नुभयो। विघटन गरिसकेपछि विघटित जुन सरकार थियो त्यो चुनावी सरकार बनाएको थियो। उहाँ चुनावको कुरा गर्नुभएको थियो के चुनावमा जाने कुरा गर्नुभएको थियो। त्यो चुनावी सरकारमा यी माग मुद्दालाई अगाडि बढाउनलाई हामी त सरकार पनि जोइन गरेका थियौँ। दोस्रो पटक केपी ओलीबाट प्रतिनिधि सभाको विघटन हुनु चाहिँ त्यो अग्रगमन थियो वा प्रतिगमन थियो? संसद पुनर्स्थापन के भन्छ यो विघटन गरेर चुनावको कुरा गर्नु प्रतिगमन थियो कि थिएन? त्यसलाई प्रतिगमन थिएन। प्रतिगमन भन्ने कि नभन्ने? भन्ने कि नभन्ने? मलाई लाग्छ जनतामा जानु, जनतामा जान्ने कुरा गर्नु त्यसलाई ठ्याक्कै प्रतिगमनै भनिदिन जरुरी नहुन पनि सक्छ। संविधान त्यसो भए पहिलोचोटि चाहिँ किन भन्नुभयो? त्यो त ठारै ओभरटेक गरेको थियो नि संविधानलाई। दोस्रो बाटो चाहिँ घुमाउरो अघिल्लो चाहिँ ठारै थियो। दोस्रोतर्फ त दोस्रो पटक तपाईहरु सरकारमा हुँदाखेरि सरकारभन्दा नजिक हुँदाखेरि चाहिँ तपाईहरुलाई सजिलो लाग्यो। दोस्रो पटक गर्दाखेरि त अलिअलि गरे जस्तो पनि थियो। प्रक्रिया पुरा फैसला जे पनि हुन सक्थ्यो त्यो अवस्था थियो। तर हाम्रो त्यो होइन। हाम्रो मुख्य कुरा जुन सरकारले प्रतिगमनकारी त हाम्रो लागि सबै प्रतिगमनकारी भने नि त योसँग जाने अहिले उपेन्द्र सुने मैले त्यो सुने नि त्यसलाई माग मुद्दाको सन्दर्भमा हामीले भन्नु माग मुद्दाको लागि नै हामी अगाडि बढेको हो। त माग मुद्दालाई जहिले पनि लिएर हामी अगाडि जो हाम्रो लागि त सबै प्रतिगमनकारी संविधान बनाएपछि हामी सबै त्यो व्यवहार हामीसँग गरेको हो। त्यसैले आफ्नो माग मुद्दाप्रति हामी समर्पित रहने हो के आफ्नो माग मुद्दाको लागि अगाडि बढ्ने हो। जनतामा जाने कुरा गर्ने जनतामा जाउँ। हामी त जनताबाट तर्सिने होइन, डराउने होइन। ठिकै छ। त्यसैले यो ठिकै छ। यो प्रकरण सकिएको हो। अब हेरौँ नि अगाडि आगामी दिनमा कसरी अगाडि बढ्ने हो, कसरी जाने हो। तर मुख्य कुरा के भने पार्टी विभाजन, पार्टी जनताको माग अनुसार पार्टी एकता गरिएको थियो र उहाँले चाहिँ त्यो भावनालाई ठारै चाहिँ कुठाराघात हुने गरी पार्टी भित्र नै पार्टी भित्र नै त्यो कुरा धेरैवटा जिज्ञासा त्यो तपाईले पार्टीको कुरा गरिरहँदाखेरि त्यो पार्टीको कुरामा हामी अझै प्रवेश गर्नै छ। तपाईको पार्टीको भविष्यका बारेमा पनि कुरा गर्नै छ। तर अलिकति मलाई कोट्याउन दिनुस्। तपाई मन्त्री पनि बन्नुभयो, उप प्रधानमन्त्री हुनुभयो। 17 या 18 दिन 17 कि 18 दिन 18 दिन 18 दिन उप प्रधानमन्त्री हुँदाखेरि कस्तो हुँदो रहेछ? एकदम राम्रो भयो जस्तो हुँदो रहेछ। एकदम राम्रो भयो। पहिलो दिन नै त्यो कुर्सीमा बस्ने बित्तिकै मैले यो जुन एजेन्डा, जुन मुलुक एजेन्डा हो, जुन हाम्रो एजेन्डा हो त्यसलाई मैले प्रस्तुत गर्ने मौका पाएँ। त्यो सबभन्दा ठुलो उपलब्धि भनेको त्यही हो। तपाईले बहुल राष्ट्र र बहुल राज्यको कुरा एकल राष्ट्रिय राज्यको कुर्सीमा बसेर अहिलेको सत्ता शासन भनेको एकल राष्ट्रिय राज्यको सत्ता र शासन हो। त्यसको कुर्सीमा बसेर बहुल राष्ट्रिय राज्यको कुरा मैले गरेँ। भोलिपल्ट विज्ञप्ति निकालेर सच्याउनु पनि नो सरी यो फेरि यो यसलाई फेरि भने अन्यथा भइहाल्छ। त्यो विज्ञप्ति त सच्याइएको जस्तो लागेको थियो। के रहेछ त्यो त बहुल राष्ट्रिय राज्यको कुरा गर्दाखेरि विखण्डन हुन्छ भने यहाँ नस्लवादीहरूले भनिहाले। एकल चिन्तन सोच राख्ने प्रवृत्ति त्यो चाहिँ मानसिकता बोक्नेहरूले यो त विखण्डनको कुरा गर्यो भनेर भनिहाल्यो नि त। बहुल राष्ट्रिय राज्य भनेको म त देश विभाजनको कुरा राजेन्द्र महतोले गरे भनेर आरोप लगाए नि त। यसलाई अझै सविस्तारमै कुरा गरौँ भनेर अघिल्लो दिन तपाईले के भन्नुभयो विज्ञप्तिमा? मात्रै भन्दैछु त्यो बहुल राष्ट्रिय राज्यको कुरा गरिसकेपछि यहाँका नस्लवादीहरू, यहाँका एकल जातीय चिन्तन सोच राख्ने, देश चलाउनेहरू,
एकल राष्ट्रिय राज्यका चिन्तकहरू उसका पृष्ठपोषकहरूले जोसँग तपाईँ अङ्गालो गर्नुहुन्छ घरिघरि। बिल्कुल बिल्कुल त्यसै कुर्सीमा बसेर अनि बहुराष्ट्रिय राज्य कुरा गरेको नि त। त्यसैले त्यसको पृष्ठपोषकहरूले विरोध गर्यो। यो त विभाजनको कुरा भयो, यो त बहुराष्ट्रिय राज्य भनेको त देश विभाजनको कुरा भयो, यो त नेपाल विभाजन हुने भयो। त्यसैले पुतला जलाउन सुरु गरे, जलाए, विरोध गरे, पुरा के न के पुरा आँधी तूफान ल्याए। त मैले के गरेँ भने होइन, यो विभाजनको कुरा होइन, यो देश विविधताले भरिएको देश हो, बहुलताले भरिएको देश हो। यो बहुराष्ट्रिय राज्य भनेको विभाजन होइन, यो विविधताको कहीँ न कहीँ सँगै संविधानको धारा 3 मा उल्लेख गरेको रहेछ। मैले विज्ञप्तिमा त्यही लेखेँ, संविधानको धारा 3 मा विविधतालाई स्वीकार गरिएको छ। कुनै न कुनै यो विविधताले भरिएको देश हो, बहुलताले भरिएको देश हो, यो विविध के अरे जाति जनजाति आदिवासी भाषा संस्कृति वेशभूषा लगायतले भरिएको देश हो र त्यसलाई संविधानको धारा 3 मा कतै न कतै त्यो उल्लेख गरिएको छ। र मैले पनि बहुराष्ट्रिय राज्य भनेको विभाजन होइन, यो बहुराष्ट्रिय राज्यबाट देश विभाजन हुँदैन, यो चाहिँ विविधतालाई स्वीकार गर्ने हो। यो एकल राष्ट्रिय राज्य होइन, यो देश विविधताले भरिएको देश हो। यो नेपाल 270 वर्ष जुन पहिले निर्माण भयो, यो विविधताले भरिएको देश के भन्छ, त्यो नेपाल निर्माण हुनुभन्दा पहिले विविधता थियो, विभिन्न नेसनालिटीहरू थियो, विभिन्न राष्ट्रियताहरू नेपालमा थियो र त्यो पहिचानको आधारमा राज्यहरू थियो, पहिचान के भन्छ यो स्टेटहरू थियो। पहिले अब यसमा प्रवेश गर्दाखेरि तपाईँ इतिहासमा जानुपर्छ। त्यति बेला अब विविधताले भरिएको विभिन्न पहिचान, विभिन्न नेसनालिटीहरू, विभिन्न इथनिसिटीहरू पहिचानको आधारमा शासन भइरहेको थियो। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले नेपाललाई एकीकृत गरे, नेपाल बनाए। नेपाल बनाएपछि नेपालीले एउटा पहिचान पायो। यो नेपाली जनताको लागि गौरवको विषय हो, त्यो हामी सबैको लागि गौरवको विषय हो। नेपाल देश बन्यो, हामी नेपाली एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा पहिचान पायौँ। यो एउटा सुखद पक्ष हो। तर त्यहाँ दुःखद पक्ष के हो भने नेपाल त बन्यो, नेपाल बनिसकेपछि जुन विविधता थियो, जुन पहिचान थियो, जुन अधिकार थियो, त्यसलाई के गर्यो त? यो चाहिँ यो त्यसपछिका शासकले नेपाललाई के गर्यो त? नेपाल बनायो त? नेपाल भनेको देश बनायो त? देश बन्यो त? देश भनेको के त? भूगोल मात्रै हो कि जनता पनि हो? हेर्नुहोस्, हामी छोटकरीमा देशको परिभाषा हामीले पढेको, हामीले बुझेको, माटो र मन दुईटी मिलेपछि देश बन्दो रहेछ के? तपाईले भन्न खोज्नु भएको चाहिँ माटो र मन दुवै मिलेपछि तपाईले भने जस्तै ती राज्यहरू मिले भए। म त्यही भन्दैछु, माटो र मन मिलेपछि, माटो भनेको भूगोल हो, मन भनेको जनता हो। अनि भूगोल चाहिँ नेपालको भइहाल्ने, अनि जनता कहाँको भइहाल्ने? तो तामाङ कहाँको जनता हो? शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार लगायतका आफ्ना पहिचानहरू थियो नि त। त्यो मधेसीको पहिचान थियो नि त, तिरहुत प्रदेश त थियो नि त, खसान त थियो नि त, नेपालमा त्यो सबै थियो नेपालमा। अहिले पनि छन्। ए बाबा छ, त्यही त भने छ। त्यसलाई त्यो अनुसारको शासन, त्यो अनुसारको संविधान चाहियो नि, त्यो न भने मैले। त्यसैले राज्य पुनर्संरचना भएर मुलुक प्रादेशिक संरचनामा गइसकेपछि त्यो कुरा सम्बोधन भएन भन्ने तपाईको? भएन। अब हेर्नुहोस् न, अब यो हामीलाई आरोप लगाउनेहरू यी कम्युनिस्टहरूको होइन, लेनिनका सन्तानहरू, प्रवर्तकहरूको सबभन्दा यो वन नेसन स्टेटको थ्योरी यिनीहरूको पहिलो थ्योरी हो के? आज यिनीहरूले विरोध गर्दो रहेछ। तपाईले त्यो मन्त्री भएर पहिलो दिन त्यो कुर्सीमा बसेर बोलिसकेपछि सबैभन्दा धेरै विरोध नेकपा एमाले कार्यकर्ताहरूले गरे। तिनैकै नेता केपी ओलीलाई तपाईले अघि जुन शब्दावलीहरू प्रयोग गर्नुभयो उहाँलाई नै हो। त्यो सबैले भने मैले लेनिनका प्रवर्तकहरू, उनका सन्तानहरू त्यही नेसन स्टेट थ्योरी पढेर आएको हो नि त। अनि उनको पुतला किन जलाएको? त्यो तिमीहरूको त त्यसै सिद्धान्तमा छ। त्यो नेसन स्टेट भनेको त्यहाँबाट आएको के? वेस्टफालिया त्यो टिटीबाट, त्यहाँबाट सुरु भएको के? अनि यो दुनियाँमा करिब 6000-7000 नेसनहरू छन् के, पहिचानहरू छन्, इथनिसिटीहरू छन् यो दुनियाँमा। र स्टेट कति छ? 200 स्टेट। त्यो 200 स्टेटभित्र पहिचान कति छ? इथनिसिटी नेसनालिटीहरू कति छन्? 6-7 हजार हो। त त्यति त देश बन्दैन नि, त्यति स्टेट त बन्दैन नि। हो, त्यसैको लागि बहुराष्ट्रिय राज्यको कल्पना गरिएको हो। यो विभाजनको कुरा होइन, यो एकताको कुरा हो। यो त सबैलाई पहिचान दिएपछि देश एकीकृत रहन्छ। तपाईले भनेको त्यो
बहुराष्ट्र बहुल राज्यको संरचना कस्तो हुन्छ त? अहिलेको प्रादेशिक संरचना जस्तो हुँदैन? 1 मिनेटमा भन्नुहोस् त, मलाई स्ट्रक्चरमा बुझाउनुहोस् न। म त्यही भन्दै थिएँ, यो बहुल राष्ट्रिय राज्यको यो भनौँ नेपालमा यो माओवादीले, म लेनिनको कुरा गरेँ, नेसन स्टेट थ्योरी यिनीहरू पढेर आएको छ के, र म माओवादी कुरा गरेँ। माओवादी चाहिँ यो पहिचान यो कतै न कतै बहुल राष्ट्रिय राज्यकै कुरा गरे आफ्नो शब्दमा, उनीहरूले उठाए नि त 10 वर्ष गरे न। मलाई के बुझाइदिनु पर्ने त्यो संरचना? तपाईले भनेको संरचना बुझाइदिनुस्। म त्यही भन्दैछु, ठ्याक्कै संरचना भन्नेको माओवादीले उठाएको थियो नि पहिचान, के अरे लिम्बुवान मगरात मधेस। आज म सम्झिन चाहन्न, म सम्झाउन चाहन्छु तपाईँलाई। त्यो संरचना भनेको त्यही हो के, पहिचान सहितको संहिता भनेको त्यही हो। त्यो एउटा रूप हो, त्यो एउटा रूप हो, बहुलतालाई स्वीकार गरेको एउटा आधार हो, कारण हो। त त्यो एउटा माध्यम हो, त्यो बहुलतालाई स्वीकार गर्ने, संहितामा बहुलतालाई स्वीकार कसरी गर्ने हो त्यो एउटा भन्या थियो के, त्यहाँ पहिचान थियो। फेरि बताइदिनुस् न तपाईले भनेको संरचना। आज फायर साइड हेरिरहेका दर्शकका लागि तपाईकै मुखबाट बुझाइदिनुस् न। म त्यही बुझाउँदैछु तपाईलाई। म त नयाँ कुरा कुनै भनेकै छैन, पुरानै कुरा भनेपछि त बुझ्नुहोस् न। मैले भने 14वटा प्रदेशको कुरा माओवादीले गरेको थियो नि, पहिचान सहितको प्रदेश। तपाईले भनेको चाहिँ 14 प्रदेशमा जानु पर्यो। मैले फेरि म माओवादी कुरा गर्दैछु। अब त्यति बेला हाम्रो त्यही भन्दैछु। तर दुर्भाग्य के भने प्रचण्डजी प्रचण्ड रहेन, प्रचण्डजी दाहाल भइगयो। अब जहिलेसम्म प्रचण्डजी प्रचण्ड रहे त्यो बहुल राष्ट्रिय राज्यको कल्पना थियो त्यहाँ। अब प्रचण्डजी दाहाल भएपछि अब त्यो एकल राष्ट्रिय राज्यमा गइहाल्यो भनेपछि यो दुर्भाग्य कस्तो हुन्छ त्यो मैले भने। मैले कुनै नयाँ कुरा भनेको होइन, मैले बहुल राष्ट्रिय राज्यको कुरा, यो देश बहुल राष्ट्रिय राज्य हो त्यो मान्यतालाई स्वीकार गर न। यो 7वटा संविधान के 17वटा संविधान बनाएर पनि यो देशमा हुँदैन। अहिले हामी जुन संविधान अन्तर्गत देश चलाइराखेका छौँ वा देश चलिरहेको छ, यो संविधान पनि अब धेरै दिन टिक्नेवाला छैन भन्न खोज्नु भएको हो। यदि यही रह्यो भने जसरी 6वटा संविधान नाश भयो 7औं संविधान पनि नाश गर्ने लाइनमा त गइसकेका छ नि त, यिनीहरू त गरिसकेका छ नि त। जब जनताको आकांक्षा अनुसार, जनताको माग अनुसार जब संविधानमा संशोधन हुँदैन त संविधान त नाश हुँदो रहेछ किन। बाइबल कुरान गीता महाभारत बाहिर त्यो संविधान थोरै टिक्छ हो। न त 47 सालको संविधान पनि दुनियाँको सर्वोत्कृष्ट भनेन यी काङ्ग्रेस कम्युनिस्टहरूले। अब तपाईँ यसरी यो मुद्दा उठाइरहने पार्टीहरू यसरी छिन्न भिन्न हुँदाखेरि तपाईँहरूको मुद्दा पनि छिन्न भिन्न भएन त? त्यहाँ नफस्नुहोस् न, मुद्दा त कहाँ छिनबिन हुन्छ? तपाईँहरू फसिसक्नु भयो। नै त्यो चक्करमा नपर्नुहोस्, त्यो मुद्दा छिनबिन हुँदैन, त्यो मुद्दा छिनबिन हुँदैन। तपाईले अघि जनताको कुरा गर्नुभयो, मलाई प्रश्न गर्न दिनुहोस्। अब चाहिँ प्रश्न गर्न दिनुहोस्। महतोजी, तपाईले जनताको कुरा गर्नुभयो, तपाईको मुद्दाको कुरा गर्नुभयो। भोट दिने बेलामा मधेसका नेताहरू, हाम्रा नेता मधेसका मसिहा भनेर भोट माग्न आउँछन्। भोट दिइसकेपछि, निर्वाचनमा गइसकेपछि, जितेपछि, संसदमा गइसकेपछि, सरकारमा गइसकेपछि फर्केर हेर्दैनन्, फुट्छन् यिनीहरू सत्ताको लागि, मन्त्रालयको लागि, भागबाण्डमा यसरी एकअर्कासँग झगडा गर्छन् कि अब उनीहरू फेरि दोहोऱ्याएर एकअर्काको मुख पनि हेर्न सक्दैनन्, आफ्नो ठाउँमा त फर्केर पनि आउँदैनन् भनेर गाली गर्छन् तपाईँहरूलाई, थाहा छ नि? यसमा नअल्झाउनुहोस् के, होइन मुख्य कुरा यो होइन, जनताले तपाईँलाई गाली गरेको कुरा मुख्य कुरा होइन। जनताले त जनताको माग पुरा नभएपछि अनि जनताले के गर्छ? पूजा गर्छ, गाली गर्दैन। जनताको माग लिएर आएका नेताहरू यसरी फुटेपछि नजुटिकन मुद्दा इस्टाब्लिश नगर्दाखेरि रिसाउने भएन? फुट्नेलाई त जनताले हेरिरहेको छ नि त। हेरिरहेका जनतालाई, पर्खिरहेका जनतालाई जवाब दिनुस् बुझिने गरेर। जबसम्म संविधानले जनतालाई अधिकार पहिचान दिँदैन, जबसम्म नेपालीको लागि, सम्पूर्ण नेपालीको अघि संविधान निर्माण, संविधान मूल कानुन हो के, जबसम्म सम्पूर्ण नेपाल र नेपालीको लागि संविधान निर्माण हुँदैन, जबसम्म त्यो अनुसारको शासन चलाइँदैन, तबसम्म देशमा समस्या रहन्छ। यो खुद्रे कुरा गरेर पार्टी फुट्यो त फल्ला गयो, टिकाना गयो, यो केही हुनेवाला छैन। कि तपाईँ जति चर्चा चलाउनुहोस्, सबैले यो देशमा पहिचान अधिकार प्रतिनिधित्व पाएको छ कि छैन? तो के भन्छ, खसको 16% या देशमा आबादी, बाहुनको 12% आबादी, मगरको 7% आबादी, थारूको 6% आबादी, मुस्लिमको यति सबैको छ। श्वेतपत्र जारी गरे सरकारले, गरोस् त। यो राज्य सत्तामा सबैको पहुँच पुगे पाएन, उसको पहिचान पाए कि पाएन, शासन पाए कि पाएन, यो संहिता कस्तो पाए त? संघीय लोकतान्त्रिक गणतन्त्र पायो, तर यही संघीय लोकतान्त्रिक गणतन्त्र भनेको कुराहरू संहिता हामी पायौँ, यही संहिता मागेको थियो। यही संहिता हो जो न पहिचान छ, न अधिकार छ, न स्वायत्ता छ, न नियम छ, न कानुन छ।
तपाईले भनेका यी कुराहरू कसरी सम्बोधन हुन्छ, ओ कसले गर्छ? यो सबैको त्यही त यो सबैको सम्बोधनमा त्यही संविधानमै गइरहेको छ। जुन संविधानको हिजो हामी विरोध गरेर आयौँ नि त, त्यो संविधानको विरोध भइरहेको छ। यो सबै नेपालीको लागि संविधान बनेन के, यो सबै नेपाली यसको लागि सायद संविधान संशोधन गर्नुपर्ने होला, त्यसका लागि बढी सिट जित्नुपर्ने होला, तपाईहरुको शक्ति ठूलो हुनुपर्ने होला, संसदमा एकै स्वरमा बोल्ने धेरैजना सांसदहरू एउटै पार्टी अथवा एउटै मोर्चाको हुनुपर्ने होला, एउटै विचार राख्नुपर्ने धेरै पार्टीहरूले एउटै विचार राख्नुपर्ने होला नि, हैन? तपाईहरु पार्टी त फुट्दै हुनुहुन्छ, उस्तै उस्तै विचार राख्ने पार्टीहरू पनि फुट्दै हुनुहुन्छ, चुनावमा पनि जुगलबन्दी हुँदैन, गठबन्धन हुँदैन भन्नुहुन्छ, अनि तपाईले फायर साइडमा एक्लै चिच्याएर प्रश्नकर्ताको जवाफ पनि नदिकन वा भागेर तपाईको मुद्दा त एस्टाब्लिश हुँदैन होला, कसरी हुन्छ त? तपाई चुनावको कुरा गरेकोले त्यो जवाब मैले दिएको। तपाई यो देशमा पञ्चायतकाल हुँदाखेरि सारा नेपाली पञ्च थिए, सबै पञ्च नेपाली थिए, अनि यो व्यवस्था चिरकालीन व्यवस्था भयो, अनि त्यही तपाई संसदमालाई देखाइराख्नु भएको छ, चुनावको कुरा गरिराख्नु भएको छ, अड्डा अदालतको कुरा गरिराख्नु भएको छ। म भन्दैछु जहाँ औपनिवेशिक चिन्तन सोचको आधारमा जब शासन गरिन्छ, नस्लीय चिन्तन सोचको आधारमा जब शासन गरिन्छ, एकात्मक चिन्तन सोचको आधारमा जब शासन गरिन्छ, एकल राष्ट्रिय राज्यको चिन्तनको आधारमा जब शासन गरिन्छ, त्यो शासनमा पनि त्यो शासनलाई टिकाउनलाई, त्यो शासन चलाउनलाई उसको औजारको रूपमा विभिन्न माध्यमहरू प्रयोग भइरहेको हुन्छ, साधनहरू प्रयोग भइरहेको हुन्छ। यो दुनियाँ भइरहेको यहाँ पनि भइरहेको छ। त्यसैले तपाईले मलाई जनता देखाइदिने, भोट देखाइदिने, चुनाव देखाइदिने, मुद्दा पनि देखाउँदैछ, अनि त्यहाँ बहुमत प्राप्त गरेर आउनुस् न, अनि हुन्छ नि त। त्यो भन्न खोज्या हो नि तपाईले। एउटा कुरा तपाईले अर्को एउटा कुरा पनि गर्नु भएको थियो। रुपेशजी एउटा कुरा सुन्नुस्, तपाईकै कुरा म बताउँदैछु, तपाईले मुक्ति आन्दोलनको कुरा पनि गर्नु भएको थियो। अब म त्यही भन्दैछु, हेर्नुस्, यो परिवर्तन जुन हो नि, यो अधिकार पहिचानको जुन परिवर्तन जुन दुनियाँमा, यो चाहिँ त्यो पार्लियामेन्ट देखाएर, जनताको भोट देखाएर, त्यो चाहिँ यो औजारहरूलाई देखाएर त्यो चाहिँ टिकाउने प्रयास हुन्छ। के गर्नुहुन्छ? सङ्घर्ष गर्नुहुन्छ? त्यसको राष्ट्रिय मुक्ति आन्दोलनको तपाईँ कुरा गर्नुभयो नि त, त्यो भनेको के हो? राष्ट्रिय मुक्ति आन्दोलन भनेको त्यो चाहिँ जनता सडकमा आउँछ के, त्यो जाल झेलबाट निस्किनलाई जनता सडकमा आउँछ। फेरि तपाईहरु सडकमा जानु हुनुहुन्छ? म भन्दैछु नगइकन सुखै छैन। यो अधिकार पहिचानको लागि देशको आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, दलित जजलाई खस जसले अधिकार पहिचान चाहिएको छ, इभन बाहुन, उसको पनि संस्कृतिमाथि होली वाइन संस्कृति आउन लागिसक्यो, उसलाई पनि चिन्ता सङ्कट त छ नि त्यहाँ। त्यसैले यो सबैको लागि जनता सडकमै आउनुपर्छ, परिवर्तनको लागि जनता सडकमै आउने हो। यो चाहिँ चुनावबाट मेजर पर्यो, चुनाव त एउटा सिस्टम आइसकेपछि त्यसलाई मेन्टेन गर्ने हो, लोकतान्त्रिक पद्धति हो, ठिक छ, आफ्नो ठाउँमा छ। त्यसैले म टुङ्ग्याउँ, त्यसैले तपाईँ त्यो नदेखाउनुहोस् के, तपाईँ पार्टी फुट्यो, चुनाव लड्न जानुहोस्, भोट लिएर आउनुहोस्, अनि बहुराष्ट्रिय राज्यको कुरा गर्नुहोस्। ठिक छ, यसबाट अगाडि त बढ्नुपर्ने होला नि त, भन्ने ठाउँ त छ, अगाडि बढ्नुपर्ने त होला नि त विषयमा। बढ्नुहोस्, एकहोरो बोल्ने त होइन, भन्नु न। अब तपाईले सडकमा जाने कुरा गर्नुभयो। सडकमा तपाईले भनेर जनता किन आउने, जबकि तपाईलाई पनि आरोप त प्रतिगमनकारीको मतियार भएर मन्त्रालयमा गएर उप प्रधानमन्त्री खाएको आरोप त छ नि, 18 दिन भयो। बिल्कुल, त्यो जनताले निर्णय गर्छ नि। मतियार भएको होइन, मतियार भएको हो कि होइन, तपाईले भनेर मतियार भएको हो या होइन, तपाईले भनेर हुँदैन, पटक्कै होइन। मैले भने होइन, सोधेको त होइन, पटक्कै होइन, त्यो जनताले निर्णय गर्छ। म त्यहाँ गएर बहुराष्ट्रिय राज्यको कुरा गरेँ, त्यसको प्रयोग भयो र यो चाहिँ देश र दुनियाँको एजेन्डा बन्यो। 18 दिनमा मात्रै फर्क्यो, अझ 18 महिना भएको भए अझ कुरा गर्न सकिन्थ्यो, अझ काम गर्न सकिन्थ्यो। अरे एकल राष्ट्रिय राज्यको कुर्सीमा गएर बहुराष्ट्रिय राज्यको कुरा गर्दाखेरि त पच्नु कसरी हो? त्यसैले त्यो चिन्तै नगर्नुहोस्। सरकारमा गए पनि त्यही गर्ने हो, सडकमा भयो त्यही गर्ने हो, संसदमा गए त्यही जनताको कुरा उठाउने हो के। यो नस्लवादी भनेर तपाईले बारम्बार प्रयोग गर्नुहुन्छ, मलाई यो शब्द मन पनि पर्छ। किन मन पर्छ भने आफू बाहेक अरू सबैलाई नस्लवादी देख्ने रहेछ। तपाईँ पनि त्यस्तै हो? न, त्यो होइन। त्यो चिन्तन सोच राख्ने नस्लवादी कुनै जात, कुनै व्यक्ति, कुनै त्यस्तो होइन। त्यो चिन्तन सोच राख्ने केही मान्छेहरू छन् के, केही थोरै मात्रै, 1% पनि छैन, अनि त्यसले चलाइराखेको छ। त्यही त हो नि त, के भइरहेको छ त? त्यो त त्यस्ता चिन्तन सोच राख्ने
त्यो केही व्यक्तिहरू छन् के 1% पनि छैन। ठिक छ, तपाईको कुरा मैले पुरा सुने नि हैन, उदाहरण पनि सुने। त्यसैले कुनै जातलाई मैले नस्लवादी भन्छु होइन। ठिक छ, म खाली मधेसीको मात्रै कुरा गरेँ, म आफै नस्लवादी हुन्छु के? मैले सम्मान गरे। म खाली मधेसीको मात्रै कुरा गरेँ भने मलाई नस्लवादी तपाईँले भन्न सक्नुहुन्छ। त्यो भन्नु हुँदैन, गर्नु हुँदैन। म भन्दिनँ। सब त्यसै मैले कसैले भन्नु हुँदैन, त्यसैले नस्लवादी कुरा कसैले गर्नु हुँदैन। यहाँ भइरहेको छ केही व्यक्तिहरू त्यो चिन्तन सोचको आधारमा शासन गर्न खोजिया हो। त्यो हेर्नुहोस्, औपनिवेशिक शासन दुनियाँबाट के अरे दुनियाँको औपनिवेशिक नेपाल बनेर तर आन्तरिक औपनिवेशको शिकार भयो। त्यो चिन्तन सोचको शिकार भयो। त्यो चिन्तन मलाई सोध्नै नदिने। एकैछिन ठिक छ न त, अब तपाईँ नै भन्नुहोस्। विचार र व्यवहार परिवर्तन भइरहेको छैन, के समस्या त्यहाँ छ के? संविधान व्यवस्था पटक पटक फेरियो, विचार र व्यवहारै फेर्दैन के? विचार व्यवहार फेरिनु पर्यो नि त। अनि त्यो चिन्तन सोच फेर्नु पर्यो। त्यो चिन्तन राख्नु भएन। त्यो सबै नेपालीको नेपाल हो। त्यो चिन्तनका साथ संविधान शासन गर्यो भने यो सबै समस्याको समाधान हुन्छ। त्यो भने मैले ल प्लिज सक्यो भन्नु होइन छ भने दिनुहोस् अझै। अनि मलाई थाहा छ तपाईँ एकजना चतुर राजनीतिज्ञ हुनुहुन्छ, सँगसँगै वाक्पटु पनि हुनुहुन्छ। कुराहरू कसरी राख्नुपर्छ अब त्यो भन्ने पनि थाहा छ। कुन शब्द प्रयोग गर्ने हो तपाईँको अधिकार हो। त्यो मैले अब त्यसमा मेरो उत्तर चाहिँ दिइदिनुहोस्। चुनावका बेलामा चुनाव त आउँछ कि त्यसमा पनि विश्वास छैन? लोकतन्त्रमा त अधिक स्थानीय निर्वाचन आउँदैछ, हुनुपर्छ। त्यसपछि संसदीय निर्वाचन हुन्छ। तपाईको पार्टीको तयारी चाहिँ के छ? संगठन छ जिल्ला जिल्लामा कि केन्द्रमा यसै गरी टेलिभिजनमा चर्किने मात्रै हो तपाईहरु? संगठन पनि छ, बिस्तारै बन्दैछ। मधेसमा त संगठन छँदैछ। हाम्रो त संगठन त 30 वर्षदेखि काम गरेको छ। पार्टीको विभिन्न रूप स्वरूप फिरिँदै गएको छ। लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। पुरै गाउँ गाउँमा कार्यकर्ता छन्, त्यसलाई सङ्गठित गर्ने काम भइरहेको छ। तपाईँ नामै सुन्न चाहनुहुन्न, तर उपेन्द्रजी पनि त्यहाँ हुनुहुन्छ। उपेन्द्रजी पनि हुनुहुन्छ, थुप्रोजी हुनुहुन्छ। रहन दिनुहोस् न, के भो र? मल्टी पार्टी डेमोक्रेसी तपाईहरुलाई पत्याउँछन्। अब जसको एजेन्डा जनताको हितमा हुन्छ उसैले पत्याउने हो के? अनुहार हेरेर पत्याउने होइन, एजेन्डा हेरेर जनता मुद्दा हेरेर पत्याउने हो के? र हेर्दै जानुहोस् न, म के भने सारा नेपाली पञ्च थियो, कहाँ गयो पञ्चायती व्यवस्था? अहिले तपाईँ सबै देखाइरह होला, काङ्ग्रेस कम्युनिस्ट के नाउँ लिइराख्नु भएको छ, उपेन्द्र हेर्दै जाउँ न। सबैले तपाईहरुले दाबी नै गर्ने हो। एजेन्डा अगाडि बढेपछि मलाई लाग्छ यो देशमा बहुराष्ट्रिय राज्यको राष्ट्रिय मुक्ति आन्दोलन आवश्यक छ। त्यो अन्तिम आन्दोलन हुन्छ यो देशमा। यो पूर्णता, यो जति आन्दोलनहरू भएको छ, सबैभन्दा पहिला तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ आफू जितेर सांसद बनेर संसदमा आउने ल्याकत राख्नुहुन्छ आजको दिनमा? जनताले निर्वाचन गर्ने हो। योभन्दा पहिले पनि जनताले निर्वाचन गरे हो, आगामी दिन पनि निर्वाचन गर्ला भन्ने मलाई विश्वास छ। त्यसो त अघिल्लो निर्वाचनमा तपाईँ कसरी जित्नु भयो भन्ने कुरा त अघिल्लो कार्यक्रममा पनि मैले तपाईलाई सोधेँ। त्यो ठिकै छ, कसरी जित्यो त विभिन्न कारण हुन्छ जित्ने, विभिन्न आधार हुन्छ जित्ने। त्यसैले त्यसकारण अब यसपालिको निर्वाचनमा तपाईहरुको गठबन्धन के फेरि तपाईको सबैभन्दा मिल्ती मित्र केपी शर्मा ओलीसँग गठबन्धन हुने हो? अब गठबन्धनको कुरा त त्यो इलेक्सन उहाँ अहिले सरकारमा जाने इलेक्सन एलायन्स भनेको कुरा त जहाँ सिट एडजस्टमेन्ट जसको स्वार्थको के सिटको लेनदेन हो, सैद्धान्तिक सम्झौता त होइन, सहमति त होइन। केपी ओलीको सरकारमा अस्ति गएका थियौँ हामी। बडा मिठो शब्द प्रयोग गर्नुभयो, स्वार्थको मिलन। राजेन्द्र महतोको र उपेन्द्र कुनै पनिको चुनावी तालमेल, चुनावी सिटको जुन स्वार्थ हुन्छ नि, जोसँग चुनावी सिटको एडजस्टमेन्ट हुन्छ, स्वार्थ मिल्छ, उसँग चुनावी तालमेल हुन्छ। यो इमानदारीपूर्वक तपाईँले भन्दाखेरि तपाईँको अनुहार पनि उज्यालो भयो, अघि त उज्यालो थिएन। त्यही थियो त्यो। म भन्दैछु केपी ओलीको सरकारमा पनि नीतिगत उ भएर थोरै गएको हो। आफ्नो माग मुद्दाको लागि जो केपी ओली नामै सुन्न चाहिरहेको थिएन, ऊ केपी ओलीले हामीले नाम के भन्छ त्यो कुरा स्वीकार गर्न लायौँ र त्यसलाई सहयोग गरे, त्यही शर्तमा सहयोग गरेको हो। त्यसैले केपी ओलीको सरकार टिकाउनका लागि तपाईहरुलाई सरकारमा ल्याउने प्रयत्न गरिरहँदाखेरि तपाईको पार्टी फुटेको हो, सत्य त त्यो हो नि, होइन? आज मलाई बताइदिनुस्, नेपाली कांग्रेसको नेतृत्वमा सरकार जुन छ त्यसमा जानको लागि खुट्टो उचाल्न खोजिराख्नु भएको हो। आफ्नो माग मुद्दाको लागि कुनै पनि सरकारलाई सहयोग समर्थन गर्न सकिन्छ। तर अहिले संसदमा तपाईहरु विपक्षी सिटमा बसिराख्नु भएको छ। विपक्षी अहिले त विपक्षमा त विपक्षी सिटमा नबस्नु, के सत्ताको सिटमा गएर बस्नु न? अविश्वासको प्रस्तावको बेलामा सुन्नुस् न, बडा अप्ठ्यारो छ के? बडा अप्ठ्यारो छ है तपाईहरुलाई? नै
तपाईँ मतलब बिचमा इन्टरप्ट नहीं, गर्दाखेरि तपाईलाई जवाफ दिने अप्ठ्यारो छ। के छ भने मलाई कुनै पनि प्रश्नको जवाब दिन अप्ठ्यारो छैन। म बोल्ने मान्छे हो, म लुकाउने मान्छे होइन। कुनै पनि सरकार, के देउपाको सरकार होस् या कुनै पनि सरकार, हामीले उठाएका माग मुद्दाको सन्दर्भमा सकारात्मक आयो भने त्यो सरकारप्रति हामी सकारात्मक हुन्छौँ। हामी कसैको अनुहार हेरेर फलानाका अनुहार राम्रो त्यसैले हुरुक्क दौडिहाल्ने माग मुद्दा छोडेर त्यो चाहिँ हामी गर्दैन। केपी ओली जति उहाँको शासनकालमा हामीले केही मुद्दा त अगाडि बढाएका थियौँ, तर त्यो पुरा त भएको छैन। अब देउपाजीले ती माग मुद्दालाई अगाडि बढाउँछु भनेर भन्नुभएको छ। अब बढाउनेतर्फ के भन्छ नि सकारात्मक रूपमा अगाडि बढ्नु भने उहाँलाई सहयोग गरेकै छु, समर्थन गरेकै छु। सरकारको कुरा गऱ्यो भने त्यति बेला पार्टीले त्यति बेला सोच्ने हो। त्यो प्रस्ताव आएको छैन, त्यसले सोच्ने कुरा छैन। त्यहाँबाट प्रस्ताव केही पनि आएको छैन। त्यो छैन। त्यो त आफ्नो माग मुद्दा पनि हेर्नु पर्यो। अघि जस्तै र चुनावी तालमेलको कुरा पनि उठाउनु भयो त बिचमा रोकिदिनुहुन्छ नि। यो चुनावी तालमेल केपी ओलीसँग पनि हुन सक्छ, काङ्ग्रेससँग पनि हुन सक्छ, जोसँग चुनावी जसपा पनि हुन सक्छ। जो उपेन्द्रजीसँग त एकचोटि एकता गरेर नै हेरिसक्यो। उहाँ एकता विरोधी आफूलाई प्रमाणित गरिसक्यो। मधेसलाई जातिवादको के भन्छ दलदलमा त्यहाँ फसाइसकेकोले त्यो चाहिँ नराम्रो काम भइरहेको छ त्यहाँ के। त्यसैले उहाँसँग एकता गर्दा जातिवादको कुरा गर्नु अब त्यो अब त्यहाँ मधेसमा हेर्नु सम्पूर्ण मधेस भनेको कुनै एउटा जातको होइन के। सबै मधेसको जति मधेसी जातिहरू सबै एक ठाउँ हेरेपछि मधेस बन्छ र मधेसी बन्छ के। मधेसीमा एउटा जाति हुँदैन। तपाईले जातिवादको कुरा गर्नुभयो। त्यो मधेसमा शिकायत भइरहेको छ। के हो त्यो प्रश्न पार्दिनुस् न। त्यो अब त्यो भयो त्यति हो। तपाईले कुरो उठाइसकेपछि भन्नुस् न। तपाई अघि भन्न दिएन भन्नुहुन्छ, अहिले सोध्दाखेरि भन्नुहुन्न। कुन जातिवादको कुरा गर्नुभयो तपाईले? भइहाल्यो। उपेन्द्रजी चाहिँ मधेसलाई विखण्डन गर्ने, कमजोर गर्ने, विभाजन गर्ने विभिन्न नाउँमा काम कुरा गरिराख्नु। जस्तो पार्टी विभाजन गरिदिनु भयो। हामी परा मेहनतले एकता गरेका थियौँ। उहाँको पार्टीले जोगाएर पनि एकता गर्यौँ। उहाँ पार्टी विभाजन गराइदिनु भयो। जुन पार्टीमा यहाँ जुन भन्नुभयो नि के प्रतिगमन नै तपाईले गम्भीर कुरा गर्नु भएको छ। मधेसलाई विखण्डन गर्ने बाटोमा हुनुहुन्छ उहाँ भन्नुभयो। तपाईले जातिवादको कुरा गर्नुभयो। पार्टी विखण्डन गरेर पार्टीलाई कमजोर भयो नि त। त्यसैले त्यहाँ विभिन्न प्रकारका चाहिँ समाजलाई विभाजन गर्ने, जनतालाई विभाजन गर्ने। तपाईले भन्न खोज्नु भएको के उपेन्द्र यादवले यादव समुदायको सेन्टिमेन्ट क्याच गर्न खोज्दै हुनुहुन्छ मात्रै भन्नु भएको हो? त्यसमा प्रवेश नगरौँ। मैले भने नि सम्पूर्ण सबै मिलेपछि, सबै मधेसको सबै जाति मिलेपछि मधेसी बनेको हो के। त्यसलाई विभाजन गर्ने काम गर्नु गाह्रो छ है। तपाईले पनि बोलिहाल्नु भयो, भोट त चाहिन्छ भोलि फेरि। कुनै पनि ठाउँमा विभाजन गर्नु हुँदैन त भने मैले। खैर अब त्यो त्यसैले गठबन्धन भनेको उपेन्द्रजीसँग अलि अप्ठ्यारो हुन्छ। अलि अप्ठ्यारो किनभने उहाँ एकता विरोधी आफूलाई प्रमाणित गरिसक्नुभयो त्यो मधेसको हकमा। त्यसैले अलि अप्ठ्यारो छ। एउटा सप्लिमेन्ट क्वेसन, पूरक प्रश्न। हरेक चुनावमा तपाईहरू मिलेर जाने या एकताबद्ध भएर जाने वा मोर्चाबन्दी गरेर जाने, तालमेल गर्ने, काठमाडौँ आइपुगेपछि चाहिँ तपाईहरू फुट्ने? थानकोटमा के छ त्यस्तो जसले तपाईहरूलाई फुटाउँछ? होइन, जहाँ स्वार्थ हुन्छ त के गर्ने? अब स्वार्थको लागि भनेको काठमाडौँमा स्वार्थ छ। एक त शासन सत्ताले पनि फुटाउँदो रहेछ। उसले पनि तपाईहरुलाई फुटाए शासन सत्ताले। त्यो पनि एउटा डिभाइड एन्ड रुल त पोलिसी हुन्छ नि हो। ओके। राज्य सत्ताको त धेरै चरित्र, विभिन्न ढङ्गको चरित्र हुन्छ। त्यो चाहिँ शक्ति निर्माण नहोस् त्यसको लागि पनि विभिन्न कोणबाट फुटाइरहेको हुन्छ, तोडिरहेको हुन्छ। अब उपेन्द्रजीको त अब भनौँ नि, अब त्यो के भन्ने, अब उहाँको तर्फ सङ्केत हो भने अब कुनै अनुहार उहाँलाई प्यारो लागेको होला र त्यो प्यारो लागेकोले उहाँको मात्रै कुरा गरिन मैले। तपाईहरु बारम्बार फुट्नु भएको छ। अरे यहाँ त फुट्ने को फुट्या छैन? काङ्ग्रेस फुट्या छैन, सबै फुट्या छ। एमाले फुट्या छैन, माओवादी फुट्या छैन, अनि हामीलाई मात्र देखाउने? अरे सबै पार्टी फुटेको चाहिँ यहाँ त यसै त हो। त्यसैले यहाँ तपाई बनाउँछु भन्नुहुन्छ अनि फुटिरहेछ भनेर सामान्य पनि भन्नुहुन्छ। स्वार्थको लागि 1000 चोटि फुट्छ, चिन्ता नगर्नुहोस्। अझै फुट्नुहुन्छ? हामी फुट्नु, पार्टीहरू फुटिरहन्छ भने मैले। मलाई एउटा कुरा बताइदिनुहोस् त्यसो भए। एक मिनट पुरा हुन्। पार्टी फुटिरहन्छ तर जनता जुटिरहन्छ मुद्दाको सवालमा। मुद्दा जहाँ हुन्छ जनता जुटिरहन्छ। नेता जति पार्टी फोरे पनि केही फरक पर्नेवाला छैन।
जनता मुद्दाको आधारमा जुटिरहन्छ। आगामी दिनमा हेर्दै जानु होला। यो सवाल जुन हो, मधेसको सवाल, आदिवासी जनजातिको सवाल, थारूको सवाल, लगायतका जुन सवाल छ, त्यो सवाल हो। त्यो सवाल जसरी उठ्छ, जसले उठाउँछ, जसले उसको अधिकार पहिचानको कुरा गर्छ, जनता गोलबन्द हुन्छ। आगामी दिनमा भनेको यही हुने हो। आगामी दिनमा जनता गोलबन्द हुने हो र राष्ट्रिय मुक्ति आन्दोलन यो देशमा हुने हो। त्यो अन्तिम आन्दोलन हुन्छ। तब छुट्टै मधेस, छुट्टै थारू, छुट्टै आदिवासी जनजाति, छुट्टी आन्दोलन हुँदैन। अब सबै गोलबन्द हुन्छ, एउटा आन्दोलन हुन्छ मिलेर राष्ट्रिय एकता अखण्डतालाई बलियो पार्दै अधिकार पहिचानलाई कसरी स्थापित गर्ने, त्यसलाई बहुल राष्ट्रिय राज्य कसरी निर्माण गर्ने, त्यसको लागि आन्दोलन हुन्छ। ओके, तपाईँले काठमाडौँमा रहेको सत्ता शासनबाट, शासक वर्गबाट वा तपाईँले अघि प्रयोग गरे जस्तो नस्लीय चिन्तन भएको एकात्मक सोच भएकाहरूबाट तपाईँहरू ठगिएका छौँ भनेर जसरी भन्दै हुनुहुन्थ्यो, तपाईँहरू जति ठगिनु भएको छ, मधेसका जनताले त्योभन्दा बढी हाम्रै नेताहरूबाट हामी ठगिएका छौँ भनेर गुनासो गरे भने त्यो सही हुन्छ वा त्यो बढी हुन्छ? अब त्यो त हेर्नुहोस्, जबसम्म पाउँदैन तबसम्म त कुरा त भन्न पाउँछ नि त। भन् त मधेसको जनता होस् या पाहाडको जनता होस्, शोषण उत्पीडनमा परेको जुनसुकै जनता, जबसम्म उसले अधिकार पहिचान पाउँदैन, न्याय पाउँदैन, तबसम्म उसलाई त भन्ने त अधिकार छ नि, भन्नु पर्यो नि। प्रश्न के हो भने शासन सत्ता भनेर तपाईँहरूले जसलाई देखाउँदै हुनुहुन्छ उहाँहरूबाट तपाईँहरू ठगिनु, जति ठगिनु भएको छ त्योभन्दा ज्यादा मधेसका मान्छेहरू ठगिएका छैनन्? ठगिएको तपाईँहरूबाट ठगिएको छ होइन, तपाईँहरूबाट। हामी त अब त्यो तपाईँ कसरी बङ्ग्याको होइन, सोझो छ प्रश्न। शासन सत्ताबाट तपाईँहरू बढी ठगिनु भएको छ कि जनताबाट तपाईँहरूबाट? ठगिएको यदि हो भने हामीले उठाएको एजेन्डामा जनता आउँदैन, ढुक्क भएर बस्नुहोस्। तपाईँले भनेर मैले भनेर केही हुनेवाला छैन। जनता एजेन्डा अगाडि हेर्ने हो। राजेन्द्र महतोले उठाएको एजेन्डा सही हो कि गलत हो, यो जुन कुरा भनिरहेको हो, यो राष्ट्रिय मुक्ति आन्दोलनको जुन कुरा गरिरहेको हो, जुन दिन त्यो जनताको घरमा, मनमा, दिलमा जुन दिन कुरा त्यो पुग्छ, त्यो आउँछ र त्यति बेला तपाईँ कुरा गलत प्रमाणित हुन्छ। अहिले तपाईँ भन्न सक्नुहुन्छ कुन व्यक्ति पछि फलाना व्यक्तिबाट ठगियो, फलाना व्यक्तिबाट ठगियो, त्यो त मिडियामा भन्ने कुरा त छँदैछ, भन्नुहोस् न, केही छैन। तर मैले भन्न खोजेको भने माग मुद्दा जहाँ हुन्छ, राजेन्द्र महतोसँग माग मुद्दा जनताको भयो भने जनता त्यहीँ आउने हो। माग मुद्दा भएन भने जति भने पनि नआउने हो, जति गराए पनि नआउने हो। त्यो त कुरा ठिकै छ। अब अलिकति अरू विषयहरूमा पनि प्रवेश गरौँ। तपाईँ संसदबाट भर्खरै संसदमा छलफल चलिरहेको थियो, संसद बैठकबाट आउनु भएको छ। त्यो छलफल हो कि रणाको हो, के चलिरहेछ संसदमा अचल? गाई जात्रा त हो नि त। गाई जात्राको फेरि अपमान गर्नु भएन है? प्रत्येक दिन गाई जात्रा भइरह। गाई जात्रा भनेको त्यही त हो नि, गाई जात्रा त हास्य भन्छ नि त्यसलाई। गाई जात्रा भनेको त सांस्कृतिक पर्व हो। नै त्यो उसलाई हास्यको रूपमा पनि व्याख्या गरिन्छ नि त, त्यो अर्थमा भन्या। त्यो हास्यास्पद कामहरू भइरहेको छ। किन त्यसो भइरहेछ? सत्ता पक्ष हो या प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष हो, दुईटै जिम्मेवार भएर प्रस्तुत भइरहेको छैन के? दुईटै जिम्मेवार भएर प्रस्तुत हुनु पर्यो, त्यो चाहिँ भइरहेको छैन। किन उनीहरू जिम्मेवार भएर प्रस्तुत? अब त्यो यो प्रश्नको जवाब त उहाँहरूसँग लिनुहोस्। किन? तपाईँलाई के लाग्छ? तपाईँ त अब यो राजनीतिको लागि राजनीति हो। उही सरकारमा बस्ने जब बसिरहन्छ त्यही कुरा सही हुन्छ, सरकारमा हटेपछि त्यही कुरा फेरि गलत भइहाल्छ। त यो त बडा चरित्र हो के? यो त मतलब ठुला पार्टी बनाउँदाहरूको जो सरकारमा हुन्छ या प्रतिपक्षमा हुन्छ, ठुलो पार्टी, त त्यही कुरा सरकारमा बसेको बेला त्यही कुरा गर्दो रहेछ, बाहिर आएपछि त्यस कुराको विरोध हुन्छ, प्रतिपक्ष फेरि सरकारमा गएपछि त्यही कुरा गर्छ, अनि सरकारमा बसेको कुरा प्रतिपक्ष आएपछि विरोध गर्छ। त यो चरित्र चाहिँ देखियो। त्यसलाई भाग शान्ति जय नेपाल पनि भन्छन् हैन? अब त्यो धेरै प्रवेश नगरौँ। यो प्रश्नको जवाब सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुईवटा मुख्य पार्टी हो, उनीहरूसँग सोध्यो भने सजिलो होला। तपाईँले यसरी नै संसद अघि बढ्न सक्छ? बढेको त छैन। मैले तपाईँलाई सोध्नुको कारण छ नि, तपाईँले उतातिर देखाइरहँदाखेरि पनि तपाईँ संसदको एउटा सक्रिय सदस्य र वरिष्ठ नेता पनि हो, त्यसकारण संसदीय अभ्यासको राम्रो जानकारी पनि छ तपाईँसँग, अनुभव पनि छ। त्यसकारण पनि म के सोधिरहेको छु भने संसद चल्नुपर्ने कसरी थियो, अहिले जसरी चलिरहेको छ यसै गरी अघि बढ्न सक्छ, चल्न सक्छ? हेर्नुहोस्, अब कस्तो छ भने मुख्य पार्टी जनताले त्यत्रो झन्डै 2/3 दिएको होइन, झन्डै 2/3 दिएको पार्टीको त गाई जात्रा भइहाल्यो, हेर्नु भएन? अनि त्यही पार्टीमा खण्ड विखण्ड, त्यही पार्टीमा लत्तम जुत्ता कुटाकुट के भएर टुक्रा टुक्रा भएपछि त के चल्नु त संसद होइन? त्यसैले
जब ठुलो पार्टी सत्ताधारी पार्टीमा जब विग्रह पैदा हुन्छ त्यति बेला पार्लियामेन्टमा अवरोध हुन्छ, पार्लियामेन्ट चल्दैन। अहिले त्यो कुरा त पहिलेदेखि भनिरहेको, यो चाहिँ अब संविधानमा त जसरी पनि सरकार चलाऊ बनाऊ भनेर संविधानमा लेखेको छ अरे। यो त फास्ट ट्र्याकमा बनाएको संविधान न हो, रे होइन छ। तपाईले पढ्नु भयो दुनिया म त संविधान बन्दाखेरि त हामी त आन्दोलनमा थियौँ, हामीले विरोध गर्दा पनि त पढ्नु भयो, पढ्दै नपढिकन च्यात्नु भयो त। बनाएको त छैन नि, तपाईले पढ्दै नपढि च्यातेको त होइन नि, पढेको त हो तर बनाएको छैन, त्यो भने मैले। अनि रे भन्न पाइएन नि। अब रे किनभने दुनियाँको सर्वोत्कृष्ट संविधान बनाए रे भनेर भन्छ, त्यसो त रे उसले बनाएको भनेपछि त रे भन्नु पर्यो नि त। बडा राम्रो संविधान बनाएको छु, संविधान सभाबाट बनाएको छु, झन्डै 2/3 कि 90% को समर्थनबाट बनाएको छु भने नाक फुलाएको होइन, अनि आफ्नै ठिकले हातले आफै पीठ थपथपाएर बहादुर बनेको होइन। त्यो संविधानको गतिविधि त्यो संविधानमा तपाईँ म भन्न खोजेको अर्कै कुरा हो के, त्यो संविधानमा कुनै पनि हालतमा सरकार चाहिँ बनाइराख्नुपर्छ रे, टिकाइराख्नुपर्छ, हुई पनि नलाग्ने। बहुदलीय व्यवस्थामा पार्टीको हुई पनि नलाग्ने रे, प्रधानमन्त्रीको नियुक्ति पनि अदालतबाट भइजानुपर्ने रे। तपाईहरुले मान्नु भयो नि त त्यो कुरा त, संसदमा मान्नु भएन। त्यही त भन्दैछु। त के गर्ने त, के गर्ने के त, अदालतलाई मान्दैन भन्न पनि मिलेन। तर जे होस् आफ्नो असन्तुष्ट भन्न पाइन्छ, आफ्नो कुरा त भन्न पाइन्छ नि त। त्यो अवस्था छ यो संसदको अवस्था भनेपछि। अनि त्यो संसद कुनै पनि के भन्छ, त्यो सरकार कुनै पनि हातमा बन्नुपर्छ अरे। अनि सरकार त बनिरहेछ, कुनै प्रकारको सरकार अब 2 महिना भइसक्यो, भिसारै भइरहेको छैन, सरकार पनि बनिरहेको छैन। अनि कस्तो संविधान फास्ट ट्र्याकमा बनाएको त यिनीहरूले, के संविधान बनाएको? अनि यो कुरा भन्दाखेरि अब अलि नराम्रो लाग्छ। त्यसैले गलत हो के, यो संसद चलेन, संसदले काम गर्न सकेन, सरकारले काम गर्न सकेन भने जाने जनतामै हो के। अघि प्रतिगमन कुरा जुन गर्नुभयो नि, अनि देउपाजीले विघटन गर्यो भने यो उपेन्द्र यादवले देउपालाई के भन्ने हो? उसँग त घाँटी जोडिरहेको छ नि। त्यो प्रचण्डजीले के भन्ने हो देउपाजीलाई? विघटन हुने मिडियामा तपाईँहरूले भनिराख्नु भएको छ कि यो संसद के अरे देउपाजीले पनि विघटनमा जान्छ अरे, चुनावमा जान्छ भनेपछि त्यो प्रचण्डजी र उपेन्द्रजीहरूले अनि के भन्ने हो? त्यो उहाँसँग जुन गठजोड भइरहेछ त्यो प्रतिगमनकारी काम हुन्छ कि हुँदैन? त्यसैले यो के भन्ने, छोडौँ यो कुरा। अन्तिममा अब जसरी तपाईहरू परिवर्तनका लागि सडकबाट आन्दोलन गरेर जनताको म्यान्डेट लिएर आउनुभयो, दलहरू एकताबद्ध भएर 62-63 मा त्यसरी आन्दोलन गर्नुभयो, मधेस आन्दोलन चल्यो। जनताले आशाको नजरले हेरिरहेका थिए राजनैतिक दलहरूलाई। तर आजको दिनमा हेर्ने हो भने तपाईहरू सबै आफ्नोतिर हुनुहुन्छ, एकीकृत हुनुहुन्न, ध्रुवीकृत हुनुहुन्छ। आफ्नो एजेन्डा छ, सबैको एजेन्डा मेरै ठुलो, मेरै एजेन्डा मात्रै महत्त्वपूर्ण हो भन्ने तरिकाले तपाईहरू प्रस्तुत भइराख्दाखेरि, राजनैतिक दलहरू यसरी ध्रुवीकृत भइरहँदाखेरि नेपाली जनताले कसको अनुहार हेरेर खुसी हुने? कसैले आफ्नो गोरुको बाढी टका भनेर हुँदैन। जनताले धेरै आशा भरोसा विश्वास गरेको थियो, विभिन्न आन्दोलनहरू गर्यो, सैकड़ों शहीद भए, ऐतिहासिक जनआन्दोलनमा त्यत्रो के भन्छ नि शहीद भए, मधेस आन्दोलनमा शहीद भए, थरोट आन्दोलनमा आन्दोलनकारी रेशम चौधरी जेलमा छ, आदिवासी जनजातिले आन्दोलन गरे त्यहाँ पनि शहीद भयो, त्यहाँ पनि दमन भयो। भनाइको मतलब जुन जनताले जुन परिवर्तन खोजेका थिए त्यो अनुसार चाहिँ काम भएन के। त्यो अनुसारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त पाए जनताले, तर त्यो अनुसार चाहिँ सङ्घीयता पनि जुन हिसाबले मागेको त्यो हिसाबले भएन। 9 मात्रको सङ्घीयता भयो, अफाप सिद्ध हुने गरी सङ्घीयता ल्याइदियो, त्यो सङ्घीयता काम नकाजको सङ्घीयता ल्याइदियो। त्यसैले जनता त्यहाँ सन्तुष्ट छैन, त्यो सङ्घीयताबाट अनुभूति नै भएन शासनको। अर्को लोकतन्त्रको कुरा गर्नुभयो, लोकतान्त्रिक कार्यभार पुरै भएको छैन के। त्यो तामाङको घरमा लोकतन्त्र पुग्यो, मगरको घरमा लोकतन्त्र पुग्यो, त्यो मधेसीको घरमा लोकतन्त्र पुग्यो, त्यो थारूको घरमा लोकतन्त्र पुग्यो। त्यो लोकतन्त्रमा बराबरको अधिकार माग्दाखेरि रेशम चौधरी जेलमा जानुपर्ने, त्यो ठकुरीको घरमा पुग्यो, अनि त्यो बाहुनको घरमा पुग्यो, जसलाई होली वाइन खुवाएर यहाँ चाहिँ उसको संस्कृति नाश गर्न खोजिएको हो। भनेको त के गर्न खोजिया हो? त्यसैले लोकतन्त्रमा पनि लोकतान्त्रिक जुन अभिभार हो, जुन कार्यभार हो, त्यो पुरा भएको छैन। गणतन्त्र पनि पुरा पूर्णता पाउन बाँकी छ। सरी के भन्छ नि सङ्घीयता। एक मिनट, तपाईलाई एकैचोटि रोकिहाल्छु म। तपाईले बडा यो
व्याख्या गरिरहँदाखेरि एउटा शब्द प्रयोग गर्नुभयो होली वाइनको। तपाईँको मुखारबिन्दबाट यो शब्द मैले अर्थपूर्ण माने। के तपाईँले देख्नु भएको हो नेपालमा त्यो धर्म परिवर्तनको खेल पनि कुनै न कुनै दिन दहाडे भइरहेको छ। दिन देशको प्रधानमन्त्री होली वाइन उसमा गएको भाग लिएको होइन, खुवाएको होइन। देशको सरकार सत्ता त्यहाँ होली वाइनमा गएको होइन। अनि यो नेपालको संस्कृति हो, यो नेपाली जनताको संस्कृति हो, त्यो बाहुनको संस्कृति हो। के भन्न खोज्या? त्यसैले यो हुँदैन के। यो मैले भन्न खोजे होइन, सोध्न मात्रै खोजे। जस्तो मैले पनि तपाईँले भन्ने होइन, तपाईँको मार्फत जनताले भन्ने हो। तपाईँ अगाडि बसेको प्रतीक तपाईँले माने, मलाई नै भने जस्तो लाग्ने के तपाईँले बोल्दाखेरि। त्यस्तो होइन। त्यसैले यो चाहिँ यो भएन के। नेपालको संविधानले धर्म परिवर्तनलाई कारबाही योग्य ठान्दछ। अब संविधानमा लेखाएको छ तर फटाफट भइरहेको छ, के भन्ने। जुन संविधानलाई तपाईँले कालो भन्नुहुन्छ होइन, त्यो होइन। सरकारी तौरबाट रुपेशजी, सरकारी तौरबाट देशको प्रधानमन्त्री गएर होली वाइन संस्कृतिलाई यहाँ ल्याउनु खोज्या भनेको त कुन संस्कृतिको यहाँ रक्षा भइरहेको छ? स्वदेशवाद चाहियो के। नेपाली जनतालाई स्वदेशवाद चाहियो। स्वदेशवाद नेपाली जनताको जुन संस्कृति हो त्यहाँबाट उत्पन्न हुने हो। त्यहाँ यो म फेरि भन्छु, भन्नुहोस्, यो मलाई स्टेटमेन्ट मन पर्यो। नेपाली जनताको संस्कृतिबाट, नेपाली विविधताले भरिएको संस्कृति हो के। सबैको हाम्रा विविधताले भरिएको यो धोती पनि एउटा संस्कृति हो। तपाईँ लगाएको पनि संस्कृति हो, दौरा सुरुवाल टोपी पनि बक्खु पनि संस्कृति हो। चिन्तन सोच, आफ्ना रहन सहन बसाइ, यो भाषा संस्कृति वेशभूषा, विभिन्न के कला साहित्य सङ्गीत, यो सबै हाम्रो संस्कृति हो, नेपाली संस्कृति। त्यो नेपाली संस्कृतिलाई सुहाउँदो राष्ट्रवाद चाहियो के। यहाँ राष्ट्रवाद नै भएन के। खोखला राष्ट्रवाद, अरूलाई गाली गरेपछि राष्ट्रवादी भइदिँदो रहेछ। बडा मिठा कुराबाट तपाईँले अन्त्य गर्नुभयो। थ्याङ्क यू सो मच यो समयका लागि, यो संवादका लागि। धन्यवाद छ।